नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी फाउन्डेसन इन्जिनियरिङको युनिट सिक्समा रहेको सिट पाइल एन्ड कफर ड्याम भन्ने लेसनसँग आधारित आज हामी टाइप फाइभको न्युमेरिकल गर्न गइरहेका छौँ। जुन हाम्रो टाइप फाइभको न्युमेरिकल भनेको एङ्कर्ड सिट पाइलसँग रिलेटेड छ र हामीले अगाडि हालेको टाइप वानदेखि टाइप फोरसम्मको न्युमेरिकल चाहिँ हाम्रो फ्री क्यान्टिलिभर अथवा क्यान्टिलिभर सिट पाइलको बारेमा थियो भने अब फाइभदेखि बाँकी जति न्युमेरिकल आउँछ त्यो चाहिँ हाम्रो एङ्कर्ड सिट पाइलको रिलेटेड आउँछ हिसाब चाहिँ। र एङ्कर्ड सिट पाइल, फ्री क्यान्टिलिभर सिट पाइल, क्यान्टिलिभर सिट पाइल, त्यसको बारेमा त मैले धेरै चर्चाहरू गरिसकेको छु अगाडि भिडियोमा पनि। मैले हालेको अगाडिको भिडियो हजुरले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। अब के हुन्छ भन्दाखेरि हजुरलाई मैले अगाडि पनि भनिसकेको छु, त्यो भिडियो हेर्नुभएको छैन भने एकचोटि हेर्नु होला, नभए म यहाँ पनि भनिदिन्छु। यो हाम्रो ग्राउन्ड लेभल हो है, ग्राउन्ड लेभल थियो। अब के, यति भागलाई मैले काटेँ, खने, यति भागलाई खनिसकेपछि यति भागलाई खनेर मैले फालिदिएँ, यहाँ खाल्टो बस्यो। खाल्टो बसेपछि मैले माथिबाट हेर्ने हो भने ग्राउन्ड यो हो भनेपछि तल पनि हाम्रो के हुन्छ, सोइल हुन्छ, या त खाली भयो यहाँ सोइल हुन्छ भनेपछि अब यतापट्टिको सोइलहरू जुन यतापट्टि सोइल छन्, यतापट्टिको सोइलहरू चाहिँ खाल्टोमा नभासियोस्, नझरोस् भनेर हामीले के गर्छौँ, सिट पाइलहरू हाल्छौँ यसरी है, यसरी सिट पाइलहरू हामीले हाल्छौँ। अब यहाँ सिट पाइल त हालियो, अब बिचमा पनि सिट पाइल हालिन्छ, हाल्न सकिन्छ भनेको हाल्नै पर्छ भन्ने हुँदैन। मैले तिनवटा सिट पाइलको बारेमा मैले एक्सप्लेन गर्न गइरहेको छु, म तपाईँलाई तिनवटा बनाउँछु। ल हेर्नु है त, यो एउटा सिट पाइल है, यतापट्टिको माटो यो खाल्टोमा नझरोस् भनेर बनाइने सिट पाइललाई यसलाई हामीले भन्छौँ क्यान्टिलिभर सिट पाइल। ठिक छ, यतापट्टिको जुन छेउको माटो यहाँ नझरोस् भनेर बनाउनुको लागि यो एउटा सिट पाइल बनाइन्छ, यताको माटो यता नजरोस् भनेर बनाउने एउटा सिट पाइललाई हामीले के भन्छौँ, क्यान्टिलिभर सिट पाइल भन्छौँ। र कहिलेकाहीँ के हुन्छ, यो क्यान्टिलिभर सिट पाइललाई पनि सपोर्ट चाहिने केस हुन्छ, त्यो बेलामा हामीले के गर्छौँ, बिचमा दायाँ बायाँ माटो छैन तर त्यो पनि बिचमा हामीले के गरेर हुन्छौँ, सिट पाइल हालिरहेका हुन्छौँ। दायाँ बायाँ माटो छैन, यसमा चाहिँ माटो छ, माटोलाई रेजिस्ट गर्नको लागि हामीले क्यान्टिलिभर सिट पाइल हाल्यौँ, यहाँ दायाँ बायाँ माटो छैन नि, छैन तर चाहिँ यो सिट पाइलको काम के हो, योसँग कनेक्ट गर्ने टेन्सन फोर्स आउँछ, त्यसमा चाहिँ जी इमा फोर्स यफ भनौँ, टेन्सन फोर्स भनौँ, भने यो सिट पाइलको काम भनेको चाहिँ अर्को सिट पाइललाई के गर्ने, त्यसलाई चाहिँ सपोर्ट दिने काम। यस्तो खाले सिट पाइललाई हामीले के भन्छौँ, फ्री क्यान्टिलिभर सिट पाइल। र हामी डेप्थको तुलना गर्छौँ भने फ्री क्यान्टिलिभर सिट पाइल हाल्छौँ भने यहाँदेखि यहाँसम्मको डेप्थ धेरै हुन्छ है, फ्री क्यान्टिलिभर हालियो भने, होइन म क्यान्टिलिभर हाल्छु भने यसको डेप्थको तुलनामा यसको डेप्थ कति हुन्छ, सानो हुन्छ, भने थोरै गाड्न पऱ्यो। यदि हामीले एङ्कर्ड सिट पाइल हाल्छौँ, एङ्कर्ड भनेको के हो, माथिबाट खाल्टो खन्छौँ अनि एउटा एङ्कर्ड ब्लक बनाउँछौँ अनि यो सिट पाइलसँग एउटा रसीले के गर्छौँ, यो एङ्कर्ड ब्लकलाई हामीले के गर्छौँ, कनेक्ट गर्छौँ, यसमा पनि टेन्सन फोर्स टी आउँछ हुन्छ। यस्तो खाले एङ्कर्ड सिट पाइल हामी हाल्छौँ भने यस्तो खाले सिट पाइललाई हामीले के भन्छौँ, एङ्कर्ड सिट पाइल भन्छौँ। र चाहिँ यसको तुलनामा यसको डेप्थ कति हुन्छ, थोरै हुन्छ, भने थोरै गाड्नु पऱ्यो। भनेपछि हाम्रो सबैभन्दा राम्रो भनेको चाहिँ के हो, एङ्कर्ड सिट पाइल, किनकि डेप्थ पनि धेरै गाड्नु परेन, धेरै गाड्नु पनि परेन, थोरै गाडे पनि त्यसले चाहिँ स्ट्रेन्थ दिने भयो। त्यस्तो खाले सिट पाइललाई हामीले के भन्छौँ, सबैभन्दा राम्रो सिट पाइल भनेको के हो, एङ्कर्ड सिट पाइल हो। यही एङ्कर्ड सिट पाइलको बारेमा हामीले चाहिँ डिस्कस गर्न गइरहेका छौँ। द स्टेबिलिटी अफ एङ्कर्ड सिट पाइल्स डिपेन्ड अपन द एङ्कर्ड फोर्स इन एडिसन द्याट अपन द प्यासिभ अर्थ प्रेसर। यो एङ्कर्ड फोर्समा चाहिँ डिपेन्ड हुन्छ है, एङ्कर्ड फोर्स अथवा प्यासिभ अर्थ प्रेसर पनि डिपेन्ड हुन्छ। द इम्बेडमेन्ट डेप्थ इज कन्सिडरेबली स्मलर टु द्याट अफ क्यान्टिलिभर सिट पाइल। क्यान्टिलिभरको सिट पाइलको तुलनामा डेप्थ, जुन गाडिने डेप्थ हुन्छ त्यो गाडिने डेप्थ पनि कम हुन्छ। देयरफोर बाई दिस मेथड टोटल हाइट अफ सिट पाइल इज रिड्युस्ड, मेकिङ इट इकोनोमिकल। अब त्यसले हाइट, त्यसले गर्दाखेरि के हुने भयो, सिट पाइलको हाइट पनि घट्ने भयो। हेर्नु त ल, यत्रो लामो सिट पाइल हाल्नुको साटो हामीले सानो सिट पाइल हाल्ने पुग्यो भने यसले ओभरअल लेन्थ घटाउने भयो, यसको लेन्थको तुलनामा यसको लेन्थ त घट्यो, भने लेन्थ घटे बित्तिकै के भयो, त्यो इकोनोमिकल हुन गयो। यो चाहिँ हाम्रो एङ्कर सिट पाइलको केस भयो। अब एनालाइसिस, यसलाई हामीले एनालाइसिस गर्दाखेरि
एउटा भनेको फ्री इन सपोर्ट मेथड, म्हणजे तलको जुन बेस हुन्छ त्यो चाहिँ फ्री छ है, तलको बेस चाहिँ फ्री एजुम गरेर हामीले हिसाब गर्छौँ भने त्यसलाई हामीले भन्छौँ, अथवा फ्री तलको बेस फ्री छ भनेर हामी त्यसलाई एनालाइसिस गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ, फ्री इन्ड सपोर्ट मेथड भन्छौँ है। जहाँ चाहिँ हाम्रो चाहिँ यो डिफर्मेसन चाहिँ कहाँबाट हुन्छ अथवा यो हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ कहाँ पर्छ, तल पर्छ। तर होइन, मैले फ्री इन्ड मानेन, मैले फिक्स्ड इन्ड मान्नियो भने के हुन्छ, तलको बेस के हुनु पऱ्यो, फिक्स्ड हुनु पऱ्यो। तलको बेस फिक्स्ड हुनुको लागि कस्तो हुने भयो, तलको बेस फिक्स्ड भयो र पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ तल नबनेर कहाँ भन्छ, माथिको लेयर माथि कुनै दे कुनै हाइटमा भन्छ, तलबाट समथिङ हाइटमाथि चाहिँ के हुन्छ, पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ बन्छ जी। यो भन्छौँ हामीले फिक्स्ड अर्थ सपोर्ट मेथड है। अब र हामीले जेनरली हिसाब गर्दाखेरि हामीले चाहिँ के को आधारमा हामी हिसाब गर्छौँ भन्दाखेरि फ्री इन सपोर्ट मेथडलाई हामीले एनालाइसिस गरेर यसको आधारमा हामीले के गर्छौँ, हिसाब पनि गर्छौँ। ल हिसाब सुरु गरौँ है। त हिसाब यो रहेको छ, क्वेसनले के भनेको छ भन्दाखेरि क्यालकुलेट द डेप्थ अफ इम्बेडमेन्ट, कति गाड्नु पर्छ त्यो गाड्ने डेप्थ निकाल्नु भनेको छ। सिट पाइल फर भर्टिकल कट, भर्टिकल कट भने कति कट गरेको छ, हेर्नु ल, भर्टिकल कट भनेको यो हाइट कति खाल्टो खनिन्छ त, यो खाल्टो खन्ने डेप्थलाई अथवा यसलाई हामीले के भन्छौँ, भर्टिकल कट भन्छौँ, यसलाई हामीले यसले डिनोट गर्छौँ। यसलाई भन्छौँ हामीले चाहिँ कति गाड्ने, यसलाई भन्छौँ हामीले डेप्थ अफ इम्बेडमेन्ट डी है, र यो लेभललाई भन्छौँ हामीले ड्रेज लेभल, यो लेभललाई हामीले भन्छौँ ग्राउन्ड लेभल है, यो ड्रेज लेभल यो ग्राउन्ड लेभल। अब द एङ्कर ब्लक आर प्रोभाइडेड एट स्पेसिङ अफ 1.2 मिटर सेन्टर टु सेन्टर, भनेपछि स्पेसिङ चाहिँ कति प्रोभाइड गरेको छ, गरे से एउटा सेन्टरदेखि एउटा सिट पाइलको सेन्टरदेखि अर्को सिट पाइलको सेन्टरसम्मको डिस्टेन्स हामीले स्पेसिङ कति प्रोभाइड गरेका छौँ भन्दाखेरि 1.2 मिटर प्रोभाइड गरेका छौँ एट अ डेप्थ अफ 1.5 मिटर बिलो द ग्राउन्ड सर्फेस, र त्यो एङ्कर ब्लक चाहिँ ग्राउन्ड सर्फेसदेखि 1.5 मिटर चाहिँ तल छ गरे, भन्छ यो ग्राउन्ड सर्फेसदेखि यो एङ्कर ब्लक भनेको कति तल छ गरे, 1.5 मिटर तल छ गरे, र हामीले काटेको डेप्थ अफ कट कति हो, 7 मिटर। यहाँदेखि यहाँसम्मको के हो, डेप्थ अफ इन्भेन्टमेन्ट डी जी। अल्सो क्यालकुलेट द फोर्स इन्ड्युस्ड इन द एङ्कर ब्लक पर युनिट लेन्थ, भन्छ एक मिटर लेन्थमा कति टेन्सन फोर्स डेभलप हुन्छ त्यो चाहिँ क्यालकुलेट गर्नु भनेको छ। भनिसकेपछि हामीलाई फिगर गिभन छ, सी 0, गामा 19, फाइ 23। अब फाइ गिभन छ भने हामीले कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर केए र कोफिसियन्ट अफ प्यासिभ अर्थ प्रेसर केपी त निकाल्न सक्छौँ, केए र केपी हामीले निकाल्ने है, फर्मुला छ केए र केपी निकाल्ने। अब के गर्ने, अब के गर्ने भन्दाखेरि सिम्पली हजुरले बुझ्दाखेरि मैले अगाडिको भिडियोमा पनि मैले हजुरलाई भनेको थिएँ, यो यो माथिको लेयरमा यो लेयर हो, यो हाम्रो लेयर चेन्ज भएको छैन, लेयर चेन्ज भएको छैन भने ओर्डिनेटहरू कति हुन्छ थाहा छ हजुरलाई, मैले अगाडि पनि भनेको थिएँ, मेरो हजुरले अगाडिको भिडियो हेर्नुभएको कि छ कि छैन, यसको ओर्डिनेट भनेको के पी गामा, यहाँदेखि यहाँसम्मको डेप डी हो भने यो यसको ओर्डिनेट डी, यहाँदेखि यहाँसम्मको हाइट यच छ भने यसको ओर्डिनेट भनेको केए गामा एच प्लस डी, हाम्रो डायग्राम यही नै भन्छ, किनकि माथि भनेको 0 हुन्छ, बाँकी बिच लेयरमा गर्नु परेन, किनकि लेयर भनेको हाम्रो एउटै लेयर हो, त्यही भएर लेयर ईमा बसेर निकाल्दाखेरि हाम्रो चाहिँ ओर्डिनेट यसरी आउँछ। अब हाम्रो ओर्डिनेट त आयो, यो कुरा हजुरलाई थाहा नै छ, यो सिम्पल यो हजुरले थाहा हुनुपर्ने कुरा हो, यो ओर्डिनेट चाहिँ यति हुन्छ भनेर थाहा भएन भने हजुरलाई चाहिँ टाइम लाग्छ हिसाब गर्नको लागि है, यो चाहिँ सर्टकट मेथडबाट हो। अब मैले के गर्छु भन्दाखेरि बीमा बसेर मैले मोमेन्ट लिन्छु, मैले यो पोइन्टमा बसेर मैले मोमेन्ट लिने यो भने, अब मेरो बी भन्ने पोइन्ट यता कतै पर्ला, यहाँ टेन्सन फोर्स टी आइरहेको छ, मैले यो पोइन्टमा मैले मोमेन्ट लिन्छु भने एले दिने मोमेन्ट क्लकवाइज मोमेन्ट हो, यो पोइन्टमा यतापट्टिको पार्टले दिने क्लकवाइज मोमेन्ट हो, यसले दिने के मोमेन्ट हो, एन्टी क्लकवाइज मोमेन्ट है, हो कि होइन, यसले दिने क्लकवाइज मोमेन्ट, यसले दिने एन्टी क्लकवाइज मोमेन्ट। अब मैले मोमेन्ट निकाल्छु, यसको मोमेन्ट निकाल्ने हो अथवा यसको मोमेन्ट, मैले सुन सानोको मोमेन्ट निकाल्छु, सानोको मोमेन्ट निकाल्नुको लागि हेर्नु है, सानोको मोमेन्ट निकाल्नुको लागि एन्टी क्लकवाइज हो नेगेटिभ है, नेगेटिभ। अब ट्रेङ्गल हो 1/2 बेस इन्टु हाइट, 1/2 1/2 नै भयो, बेस भनेको केपी गामा डी, केपी गामा डी भनेको बेस भयो, हाइट भनेको डी भयो, अनि मोमेन्ट, मोमेन्ट भनेको यसको सिजीदेखि यहाँसम्मको डिस्टेन्स। अब यसको सिजीदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नको लागि हेर्नु त ल, हामीलाई के गिभन छ,
एंकर ब्लक सम्म को डेप भनेको हामीलाई 1.5 गिवन छ अनि यो पॉइंटलाई मैले सी माने भने सी सम्म को डेप मलाई कति गिवन छ 7 गिवन छ ओभरअल 7 मा यो 1.5 घटाउने हो भने यहाँ देखि यहाँ सम्मको डिस्टेंस भनेको 5.5 आउँछ भन्छ 5.5 प्लस यहाँ देखि यो डिस्टेंस भनेको सीजी को कति हो 2 इयर्स बाइ 3 हो भन्छ 5.5 प्लस 2 हाइट भनेको d हो 5.5 प्लस 2d बाइ 3 भन्छ यो चाहिँ के भयो डिस्टेंस भयो यसको सीजी देखि यहाँ सम्मको b सम्मको डिस्टेंस भनेको 5.5 प्लस 2d बाइ 3 भयो सकियो यसको काम सकियो अब आउनु पर्यो हाम्रो यसको काम यसले दिने मोमेन्ट भनेको के हो क्लकवाइज मोमेन्ट हो पोजिटिभ 1 बाइ 2 बेस बेस भनेको के ए गामा एच प्लस डी र अहिले हाम्रो एच कति छ 7 त्यही भएर के ए गामा 7 प्लस डी हुन्छ 1 बाइ 2 बेस यो हाइट हाइट भनेको ओभरअल हाइट हो ओभरअल हाइट भनेको 7 प्लस डी 1 बाइ 2 के ए गामा 7 प्लस डी भनेको बेस हाइट भनेको 7 प्लस डी अब यसको सीजी देखि त्यसमको डिस्टेंस हो हैन र अब हेर्नु है ओभरअल मा हामी यहाँ देखि यहाँ सम्मको डेप भनेको 7 प्लस डी हो हेर्नु है अब मैले म यहाँ ठूलो ट्रायंगल बनाउँछु यो ए हो यो बी हो यो ई हो यो सी हो यहाँदेखि यहाँसम्म 7 यहाँदेखि यहाँसम्म डी यसको सीजी देखि यहाँसम्मको डिस्टेंस कति हुन्छ हामी टपबाट आउने हो भने 2d बाइ 3 हो नि 2d भनेको 7 प्लस डी डिवाइड बाइ 3 हामीलाई चाहिँ त यो डिस्टेंस होइन हामीलाई चाहिँ त यहाँसम्मको डिस्टेंस हो सीजी देखि यहाँसम्मको डिस्टेंस हो त्यही भएर यहाँदेखि यहाँसम्मको मैले के गरे 1.5 माइनस 1.5 मैले घटाइदिए भनेपछि यो मेरो के आयो डिस्टेंस आयो 2 बाइ 3 7 प्लस डी माइनस 1.5 गर्नुहुन्छ भने के आउँछ डिस्टेंस आउँछ यहाँसम्म आयो आयो अब क्यालकुलेटिङ हेर्नु है यो गामा काट्न मिल्यो यो 1 बाइ 2 यो 1 बाइ 2 काट्न मिल्यो केपी को भ्यालु पुट गर्ने डी हामीले निकाल्ने हो अब यहाँबाट क्यालकुलेटरमा इन्ट्री गर्ने क्यालकुलेटरमा अनि यु विल गेट द भ्यालु अफ के डी है यहाँबाट मैले अझैलाई सिम्प्लिफाई गरेको छु सिम्प्लिफाई गरेर मैले काट्नुपर्ने कुराहरू काटेको छु अनसल्भिङ यु विल गेट द भ्यालु अफ डी अब हामीलाई निकाल्नु भन्दा टेन्सन फोर्स पनि हो समेसन होराइन्टल फोर्स इजिकल टु जिरो गर्छु भने होइन है समेसन होराइन्टल फोर्स इजिकल टु जिरो गर्छु भने मैले अब हेर्नु ल मेरो ओर्डिनेट कस्तो बनेको यस्तो बनेको टेन्सन यो यो प्यासिभ अर्थ प्रेसर हो एक्टिभ अर्थ प्रेसर हो यो डिरेक्सनलाई पोजिटिभ मान्यो भने टी पोजिटिभ यो फोर्स भनेको प्लस 1 बाई 2 यसको ओरिजिनल भनेको केपी गामा डी हो 1 बाई 2 केपी गामा डी इन्टु डी भनेको फोर्स आयो किनकि 1 बाई 2 बेस इन्टु हाइट भनेको फोर्स हो 1 बाई 2 को 1 बाई 2 बेस भनेको यो हाइट भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स आइहाल्यो माइनस 1 बाई 2 बेस बेसमा कसो के हो केए गामा 7 प्लस डी भन्छ 1 बाई 2 केए गामा 7 प्लस डी भनेको मेरो बेस हाइट भनेको 7 प्लस डी मेरो के भयो हाइट भयो इजिकल टु 0 यहाँबाट डी पनि थाहा छ गामा पनि थाहा छ केपी पनि थाहा छ केए पनि थाहा छ यु विल गेट द भ्यालु अफ डी सिमिलरली यहाँ भनेको फोर्स त्यही गरेको होराइन्टल फोर्स इजिकल टु 0 गर्ने 1 बाई 2 बेस इन्टु हाइट माइनस 1 बाई 2 यहाँदेखि यहाँसम्म बेस यु हाइट इजिकल टु 0 यु विल गेट द भ्यालु अफ टी वेन यु पुट द भ्यालु अफ डी है टेन्सन पनि आयो र हाम्रो नेट टोटल फोर्स अथवा टोटल फोर्स अन द एङ्कर ब्लक हामीले एङ्कर ब्लकमा आउने लोड यो त आयो पर मिटरमा आयो होइन र अब हामीलाई 1 कति मिटरको स्पेसिङ हो हामीलाई स्पेसिङ भनेको 1.2 हो यी 1.2 भन्छ आएको टेन्सन फोर्स आयो 1.2ले हजुरले मल्टिप्लाई गर्नुभयो भने के आउँछ पर मिटरमा के आउँछ मेरो टेन्सन फोर्स आउँछ है पर मिटरमा मेरो के आयो टेन्सन फोर्स आयो भन्छ टोटल फोर्स अन एङ्कर ब्लक पर मिटरमा आउने फोर्स चाहिँ कति रहेछ 174.93 आयो तर अब के हुन्छ भन्दाखेरि हजुरलाई मैले उतातिर क्यान्टिलिभर अथवा फ्री क्यान्टिलिभरको भिडियो बनाउँदै गर्दाखेरि हजुरलाई मैले भनेको थिएँ हामीले युज गर्ने एप्रोच भनेको चाहिँ सिम्प्लिफाइड एप्रोच हो होइन र हामीले वास्तवमा युज गर्नुपर्ने एप्रोच भनेको हामीले रियलमा एप्रोच एनालाइसिस गर्नुपर्ने एप्रोच भनेको यो एप्रोच हो यो एप्रोच एनालाइसिस गर्न गाह्रो हुन्छ त्यही भएर हामीले के गरेको भन्दाखेरि त्यही भएर हामीले सिम्प्लिफाइड एप्रोच युज गरेको र सिम्प्लिफाइड एप्रोचबाट एक्युरेट डी आउँदैन
टेन्टेटिभ भ्यालु आउने हो. त्यही भएर सिम्प्लिफाइड मेथडबाट हामीले हिसाब गरेको कारणले गर्दाखेरि हामीले निकालेको डेप्थलाई हामीले के गर्छौँ 20% इन्क्रिज गरिदिन्छौँ. यो डेप्थलाई 20% इन्क्रिज गर्दा अरे 20-40 हाम्रो रेन्ज भनेको कति हो 20-40 रेन्ज हो. 20 गरे पनि भयो 30 गरे पनि भयो 40 गरे पनि भयो. र मैले के गरेँ अहिले मैले चाहिँ अहिले मैले सजिलोको लागि मैले के गरेँ 30 मैले इन्क्रिज गरेँ. जतिले इन्क्रिज गरे पनि पाइन्छ भनेपछि हामीले अघि निकालेको डेप्थलाई चाहिँ हामीले चाहिँ 30 इन्क्रिज गर्ने हो भने यहाँबाट मेरो कति आयो हेन्स द डेप्थ अफ इम्बेडमेन्ट इज 5.365 मिटर आयो. कन्क्लुजन आयो हिसाब सकियो है. भनेपछि अब यो हिसाब सकियो तर होमवर्क चाहिँ बाँकी छ है. होमवर्क चाहिँ गर्नु होला किनकि हजुरको लागि नै हो मैले यति दुःख गरेको होइन. मेरो लागि हो भने मैले नोट बनाएर मैले भिडियो हाल्नुपर्ने थिएन. यो सबै विद्यार्थीहरूलाई चाहिँ पास गराइदिउँ न त भन्ने सिद्धान्तले चाहिँ मैले भिडियो बनाएको हो. त्यो हजुरले पनि मैले भिडियो बनाएअनुसारले पढ्नु पऱ्यो प्र्याक्टिस गर्नु पऱ्यो र चाहिँ एन्सर कति आउँछ डेप्थ अफ इम्बेडमेन्ट कति आउँछ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु पऱ्यो. हिसाब केही होइन. अघिको हाम्रो डिस्टेन्स यहाँ हो यो डिस्टेन्स भनेको 7 थियो यो कति छ 5 छ. यो 1.5 थियो यो 1 छ. बाँकी प्यारामिटर त त्यही हो निकाल्नु पर्ने त त्यही डेप्थ अफ इम्बेडमेन्टमै हो. भनेपछि यो पनि हजुरले गर्न सक्नुहुन्छ र टेन्सन पनि निकाल्नु भनेको छ टेन्सन पनि निकाल्न सकिन्छ है. यो हामीलाई यहाँ स्पेसिङ दिएको कारणले गर्दाखेरि 1.2 स्पेसिङ दिएको कारणले गर्दाखेरि हामीले यहाँ 1.2 मल्टिप्लाई गऱ्यौँ. स्पेसिङ दिँदैन भने जति आउँछ टेन्सन त्यो नै हाम्रो के हो टेन्सन फोर्स हो. टियुमा सोधेको प्रश्न हो ट्राई गर्नु होला. यो पनि फिगर दिएको छैन. अब हजुरले आफैले पढेर चाहिँ हजुरले फिगर बनाउनु पर्ने हुन्छ. ट्राई गर्नु होला. केही कन्फ्युजन भयो भने मलाई पर्सनल्ली इन्स्टाग्राममा म्यासेन्जरमा म्यासेज गरेर पनि सोध्न सक्नुहुन्छ. यो पनि हजुरलाई होमवर्क भयो. र अर्को प्रश्न पूर्वाञ्चलमै सोधेको प्रश्न यो पनि हजुरलाई होमवर्क भयो. किनभने भ्यालु मात्रै फरक हो गर्ने तरिका कन्सेप्ट भनेको एउटै हो. एकपल्ट ट्राई गर्नु होला र गरिसकेपछि होइन चेक गराउन मन लाग्यो भने मलाई पर्सनल्ली मेसेज गर्नुभयो भने मलाई फोटो खिचेर पठाउनु भयो भने मैले मिल्यो कि मिलेन भने मैले चेक गरेर म भनिदिन्छु. भनेपछि आजको लागि मेरो कन्टेन्ट यति नै भयो. नेक्स्ट टाइप्सको थ्योरी अथवा न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ. त्यति जेलसम्मलाई बाई बाई टेक केयर.